अब्दुससँग असहमति जनाउनेहरूको अर्को एउटा तर्क पनि छ क्या, त्यो अब्दुसलाई कस्तो लाग्छ, त्यसपछि हामी त्यसमा पनि कुरा गरौँ। जस्तै सिस्टम विरुद्ध आक्रोश हो होइन, जसरी देश बन्नु पर्थ्यो वा चल्नुपर्छ त्यसरी नचलेकै हो, तर त्यो कुरालाई उठाउने तरिका चाहिँ सागर ढकाल जस्तो हुनु पर्थ्यो, सभ्य भाषामा, नम्र स्वभावमा, यसरी हुनु पर्थ्यो। यो मान्छे चाहिँ हक्का हक्की भनिदिन्छ वा चर्केर भनिदिन्छ, यो छ होइन। सागरजीलाई मेरो राम्रो ठुलो सम्मान छ होइन, उहाँ मेरो साथी हो, हामी बिच कुराकानी पनि हुन्छ, भइराखे भेटघाट हुन्छ होइन, उहाँको आफ्नो एउटा शैली छ। संसदमा जाने 275 अथवा नजाने होइन क्यान्डिडेटहरू कोही कोही जस्तो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ यु नो पिपल आर नट कन्सर्न्ड अबाउट हुन्छ नि वाट माई ओपोनेन्ट हेज डन एन्ड पिपल आर कन्सर्न्ड अबाउट माई टोन अफ स्पिच, द्याट इज समथिङ टु लुक एट। पुष्पकमल दाहालले हक्का हक्की यस्तै गरेर ठुलो जनसभामा 5,000 मरेका नेपालीहरूको जिम्मा चाहिँ म लिन्छु, 17,000 अलि बढी भयो अरूले पनि लिनुपर्छ भनेर भन्दा चाहिँ ताली बज्ने होइन, अनि ल ठिक छ 5,000 जिम्मेवारी लिएको भए मेक हिम अकाउन्टेबल भनेर अब्दुस मियाले चर्को शर्मा भन्दाखेरि चाहिँ त्यो किन बढी बोलिरहेको भनेर कमेन्ट गर्ने होइन, अथवा त्यहाँ चाहिँ ए यो यसको त शैली नै रहन्छ। शैली कसरी हुन्थ्यो, पुष्पकमल दाहालजी त्यहाँबाट चुनाव लड्ने बित्तिकै ओहो कहाँ प्रतिस्पर्धा गर्नु होइन, म जान्न म गोर्खामा जन्मिएको भए पनि म काठमाडौँ नै बस्छु, उहाँसँग चुनाव लड्दिनँ भनेको भए मेरो सभ्यता झल्किन्थ्यो कि। सुरुमा एकचोटि कुरा पनि भएको थियो, त्यहाँ पुष्पकमल दाहालजी चाहिँ चुनाव लड्ने भइसके पछाडि अध्यक्ष नै चुनाव लड्ने भए पछाडि अरू कुनै कम्पिटिटर नहोस् सर्वसम्मति गराएर अगाडि बढाउँ भन्ने किसिमको प्रपोजलहरूको पनि कुरा भएको थियो होइन, कि त्यसमा अग्री गरिदिएको भए चाहिँ हम्बल हुने राइट हुने। तर के हो भनेर भन्दाखेरि हेर्नुहोस्, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा डिबेट हुन्छ, बहस हुन्छ होइन, अनि कसको टोन कति चर्को छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन, कसले के गर्यो त यो देशमा त्यो चाहिँ महत्त्वपूर्ण हो होइन। त्यतिखेर म आई वाज भेरी क्रिटिकल होइन, किनभने चुनावको समय थियो, मेरो ओपोनेन्टप्रति म क्रिटिकल थिएँ, डेफिनेटली क्रिटिकल, तर म क्रिटिकल छु भनेर मलाई नै अट्याक गर्नुपर्ने चाहिँ मैले त्यो खासै देखाएको थिइनँ। ओके, लेनदेनको कुराहरू हुन्छ, हामीले बिक्यो भन्छौँ नि बाहिर बसेर, किन्नेहरू आउँछन्, अब यसरी सोधौँ न खै मलाई सिधै चाहिँ आएन होइन त्यस्तो, तर मेरो सचिवालयमा केही फोनहरू आएर होइन तपाईँहरूलाई हामी केही आर्थिक सहयोग गर्छौँ तपाईँहरूले चाहिँ नबोलिदिनुहोस् अथवा तपाईँहरू चाहिँ टेक ब्याक गरिदिनुहोस् भनेर केही फोनहरू मेरो सचिवालयमा आएको थियो।